नमस्कार। आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाइ र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा। छिट्टै आउँदैछ आँखीझ्यालमा लकडाउन यात्रा दाङ, रोल्पा र रुकुमको। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आज हामी जलवायु मैत्री कृषि प्रविधिबारे कुरा गर्नेछौँ। नेपाल कृषि प्रधान देश हो, तर जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा नराम्रो प्रभाव परिरहेको छ। यसबाट जोगिन सिराहा र उदयपुरका कृषकहरू जलवायु मैत्री कृषि प्रविधितर्फ आकर्षित भएका छन्। सङ्घीय आर्थिक सहयोग र विकास मन्त्रालय जर्मनीको आर्थिक सहयोग र स्वच्छ ऊर्जा नेपालसँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। नेपालको कुल ग्राहस्थ उत्पादनको 33% हिस्सा कृषि क्षेत्रले धानेको छ। तर वन तथा वातावरण मन्त्रालयले सन् 2019मा सार्वजनिक गरेको एक अध्ययन अनुसार जलवायु परिवर्तनका कारण वार्षिक रूपमा मुलुकको कुल ग्राहस्थ उत्पादनको करिब 2देखि 3% अर्थात् 60 देखि 90 अर्ब रुपैयाँ नोक्सान हुने गरेको छ। जलवायु परिवर्तनका कारण हुने खडेरी, भुक्षे, बाढी, पहिरोले कृषि क्षेत्र नराम्ररी प्रभावित भइरहेको छ। रोग किराहरू त त्यति पहिला त थिएन। हेर्नु, बाढी नाली यहाँ फस्टाएरै हुन्थ्यो होइन, किनभने अब घाँसहरू प्रशस्त पाइन्थेन अनि गाईबस्तु सबैले टन्न पालेका थिए। आफ्नै मलहरू लगाएर भयो। पछि अब जङ्गल मासिँदै गयो। त्यस कारणले गर्दाखेरि अब हेर्नु न, पानी पनि बेलामा पर्दैन, धान पनि कहिले सुकेको अवस्था, त्यस्तो अवस्था भइरहेछ भनौँ न। अहिले पानी पर्ने क्रममा आएको फेरबदलले कसलाई असर गर्दो रहेछ त भन्दा जो प्रकृतिसँग नजिक भएर उसको जीविकोपार्जन गर्छ, त्यो भन्नाले वनमा आश्रित समुदायहरू भनौँ या कृषि गरेर आफ्नो जीविकोपार्जन गर्ने समुदायहरू। किनभने पानी पर्ने क्रम चाहिँ फेरबदल हुने बित्तिकैमा कृषकलाई ठुलो असर गर्ने भयो। वातावरणमा आइरहेको परिवर्तनले कृषिमा देखिएका समस्या समाधानको विकल्पमा जलवायु मैत्री कृषि प्रविधितर्फ किसानहरूको आकर्षण बढ्दो छ। सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 14 सर्ले अम्बासमा हरियाली महिला कृषक समूहका 20 जना स्थानीय कृषकहरू यस अभियानमा जोडिएका छन्। (2076) सालमा सर्रे खोला किनारमा बनाइएको इनारको पानी विद्युतीय मोटरको सहायतामा झण्डै 400 मिटर माथि पानी ट्याङ्कीमा पुर्याइएको छ।
ट्याङ्की मार्फत वितरण हुने पानी खानेपानीका साथै सिँचाइमा पनि प्रयोग भइरहेको छ। करिब 15,34,000 लागतमा निर्माण सम्पन्न सिँचाइ योजनाबाट 23 घरधुरी लाभान्वित छन्। चुरेको फेदीमा अवस्थित सर्रे अम्बासमा खडेरीका बेला सिँचाइको अभाव हुने गरेको छ। त्यसैले पानीको व्यवस्थापनका लागि माटो सिमेन्ट पोखरी बनाइएका छन्। भान्सा तथा घरायसी प्रयोजनमा प्रयोग हुने पानी सङ्कलन गर्न जुठेल्नो खाडल बनाएका छन्। यस्ता स्रोतहरूमा सङ्कलित पानीले सिँचाइ गर्न सहज भएको छ। पानी आकाशबाट नआउँदाखेरि पनि होइन, अब यही पानीले तिउँ तरकारीमा भयो, अरू कुनै पनि बोट बिरुवामा भयो यसरी लगाइन्थ्यो। त्यसमा अब भनौँ न माछा साछा लगाउँदा पनि आफूले खाना पनि भयो, यसो बिक्री गर्नलाई पनि भयो। पानीहरू पनि जम्मा हुँदो रहेछ। यी पानीहरूले पनि तिउँ तरकारीमा बाली नाली भयो यसमा लगाउन सजिलो हुन्छ। सिँचाइका लागि चाहिने पानीको व्यवस्थापनपछि हरियाली महिला कृषक समूहका 10 जना कृषकहरू सामूहिक तरकारी खेतीमा सक्रिय भएका छन्। 4वटा टनेल मार्फत भइरहेको तरकारी खेतीले महिलाहरूको आर्थिक उपार्जनमा सघाएको छ। जग्गा धनी चाहिँ यहाँ गाउँमा बसेन होइन, बाहिर बस्नुहुन्छ। त्यही भएर चाहिँ पुरै बाजे चौडी नै हुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ अब के सल्लाह गऱ्यौँ भने अब यो बाजे बस्नु भन्दाखेरि चाहिँ हामी यो लिजमा लिएर चाहिँ होइन अब तरकारी खेती गऱ्यो भने त हामीले केही गरेपछि त केही हुन्छ भनेर चाहिँ अनि हामीले सुरुवात गरेको। विक्रमसम्म 2070 साल अघिसम्म अर्काको काम गरेर गुजारा चलाउने सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 1 का मुसहर समुदायका कृषकहरूको जीवन करार खेतीका कारण फेरिएको छ। यहाँका मुसहरसँग आफ्नो जमिन थोरै मात्र छ। त्यसैले मुसहर कृषकहरूले 7 वर्ष पहिलेदेखि जमिन भाडामा लिएर खेतीबाली लगाउन सुरु गरेका थिए। 4 बिघा जमिन भाडामा लिएर भगवानपुरको दलित महिला कृषक समूहका 40 जना कृषकहरू सामूहिक खेतीमा जुटेका छन्। उनीहरूले व्यक्तिगत रूपमा पनि जमिन भाडामा लिएर करार खेती गर्दै आएका छन्। कृषकहरूको यो उपायले उनीहरूको आर्थिक अवस्था मात्र फेरिएन, जग्गा धनीको जमिन बाँझै रहने समस्याको पनि समाधान भएको छ। करार खेती शुरू भेलै तऽ हमसब पल्लेदारी करै छलियै, मजदूरी करैत करैतमे 1-2 साल केलियै तऽ ओहिमे 10,000 के महीना दै छलै। अब 10,000 ई खेती पाती जे करऽ लगलियै तऽ 10,000 हमसब तऽ एक सीजनमे कमा लै छियै। 1,20,000 बरसमे कमबै छलियै। सिराहाको भगवानपुर गाउँपालिका 3 अभयनगरको माँ भगवती दलित महिला कृषक समूहका 21 जना भूमिहीन एवं सीमान्तकृत कृषकहरू पनि 30 कट्ठा जमिन भाडामा लिएर कृषि कर्ममा अग्रसर भएका छन्। हरेक कृषकको भागमा 1 कट्ठा 5 धुर जमिन भाग परेको छ। झण्डै 10 लाख रुपैयाँको लागतमा सौर्य ऊर्जा मार्फत सिँचाइ सुविधा पाएपछि उनीहरूको दैनिकी खेतीबालीमा बित्न थालेको छ। सौर्य ऊर्जाको सहायतामा सिँचाइको व्यवस्था भएसँगै बोरिङ चलाउनका लागि चाहिने विद्युत र इन्धनको पैसा बचत भएको छ। काशी पानिऔरी बंद भ जाइ छल तऽ हमरा बड्ड अफार होइ छल खेती बाड़ी करेला, मगर आब सोलार देलियै तऽ बहुत सुविधा हमरा आरके छै खेती बाड़ी करेमे। ई जे खेत देलियै 1 कट्ठा तऽ एहिमे सब्जी आलू प्याज पूरा भऽ जाइ छै अन्हरसँ, तऽ ओ धान जे कतहु कमाइयो के लाबै छियै तऽ ओ धान स्वयं भात खाइ लए बचै छै। एकदम पूरा सुविधा भेलै। जे कतहु बाहरसँ कमा कऽ अबै छै तऽ धियापुताके पढ़बै लिखबै छियै, कोनो जे होइ छै तऽ जगो कीन लै छियै, किछो कीन लै छियै, तऽ ओ सजीलो भेलै, बहुते सजीला भेलै। उदयपुरको बेलका नगरपालिका 6 मा हुद्दासे सोलार सिँचाइ योजना सम्पन्न भएसँगै खानेपानीका लागि देउरालीवासीले झेल्दै आएको दुःख समाप्त भएको छ।
41,59,457 रुपियाँको लागतमा 2077 साल असार 15 गते निर्माण सम्पन्न सिँचाइ योजनाबाट देउरालीका 60 घरधुरी लाभान्वित भएका छन्। हुद्दासी खोलाबाट 352 मिटरको उचाइमा सौर्य ऊर्जाको सहयोगमा लिफ्ट मार्फत गाउँसम्म पानी पुर्याइएको छ। यसरी तानिएको पानी घरायसी प्रयोजन, गाईबस्तु तथा कृषिमा प्रयोग भइरहेको छ। पानी बिना स्वास्थ्य रहन सकिँदैन। एक नम्बरमा स्वास्थ्य रहनको लागि पानीको आवश्यकता पर्छ। त्यसैले हामीले चाहिँ अब त्यसरी सिँचाइमा पनि अब काम गर्छौँ र खानेपानीमा पनि हामीले उपभोग गरिरहेछौँ। बेलका नगरपालिका 5 मा घुम्ने तरकारी उत्पादन महिला कृषक समूहका 13 कृषकहरू 2076 सालदेखि सामूहिक तरकारी खेतीमा सक्रिय छन्। उनीहरू 1 बिघा 6 कट्ठा जमिन भाडामा लिएर तरकारी उत्पादनमा जुटेका हुन्। मुसहर समुदायका महिला कृषकहरू जलवायु मैत्री कृषि प्रविधिको सहयोगमा तरकारी खेतीमा लागेका हुन्। पानीको सही सदुपयोगका लागि 12वटा प्लास्टिक पोखरी र एउटा माटो सिमेन्ट पोखरी बनाइएको छ। सामूहिक तरकारी उत्पादनले उनीहरूको खाद्य सुरक्षा र आर्थिक उपार्जनमा पहुँच बढेको छ। 1.5 वर्ष भरका खेताला नि गरेको छैन हामी। आफ्नै खेती बिरुवा लायो, गोरमेल गऱ्यो, आफ्नै घरमा बालबच्चा पनि हेऱ्यो। अहिले त नजिकै साह्रै सजिलो छ नि अहिले त। बाहिर किरा लाग्ने, धुसेले खाने, शीतले खाने, अनि टनेलमा चाहिँ हतपत राम्रो हुन्छ, किरा नि लाग्दैन, धुसेले नि खाँदैन। जलवायु परिवर्तनका कारण खेतीबालीमा रोग किराको प्रकोप वृद्धि भइरहेको छ। त्यसैले सिराहा र उदयपुरका स्थानीय कृषकहरू बालीमा देखिएको रोग किरा नियन्त्रण गर्न झोलमल, पहेँलो स्टिक ट्र्याप लगायतका उपाय अपनाउँदै आएका छन्। रैथानेसँगै उन्नत बिउ बिजनको प्रवर्धनमा बढी ध्यान दिन्छन्। पानी, हावाहुरीको प्रकोपबाट माटोलाई बचाएर वर्षाको पानीद्वारा जमिनको सतहमा पर्ने असरबाट जोगाउन छापो बाली लगाउन थालेका छन्। खोपा सिँचाइ प्रविधिबाट बाली नाली हुर्काइरहेका छन्। रोग किराहरू नियन्त्रण गर्नको लागि अमृत जल हैन त्यो बिरुवाहरूलाई सपार्न असाध्य मद्दत पुर्याउँदो छ। अमृत जल बनाउन सिकाउनु भयो, झोलमल 1, झोलमल 2, झोलमल 3 बनाउन सिकाउनु भयो। अनि त्यो प्रयोग गर्दाखेरि तरकारी खेतीमा चाहिँ केही फाइदा चाहिँ पुग्दो रहेछ भन्ने कुरा महसुस मैले गरेको छु। बाख्राको मल, गाईको मल ल्याएर खेतमा छर्ने आफ्नै तरिकाले सिकाइदिएको छ। मैले त्यस्तै तालिम गरेको छु। धेरै विषालु नहाल्नु, खादपात नहालेर तरकारी खाँदा राम्रो हुन्छ भनेर। पुराना गोठहरू सुधार गर्दै मलमूत्र व्यवस्थापन गर्दै आएका छन्। यसरी सङ्कलन गरिएको मलमूत्र खेतबारीमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति वृद्धि हुनुका साथै उत्पादन पनि बढ्छ। सुधारिएको गोठ व्यवस्थित हुने भएकाले पशुमा रोग व्याधिको प्रकोप कम हुन्छ। विषादीले हामीलाई सुरक्षा भनौँ न, हामीलाई हानि पुर्याउँछ। बरु त्यो भन्दाखेरि गाई भैँसीको पेसाब पनि हामीले छर्किन सक्यो भने केही न केही राम्रो हुन्छ भनेर हामी त्यही पेसाबहरू नै छर्किने गर्छ सर अहिले। सिराहाको धनगढीमाई नगरपालिकाले जलवायु मैत्री घर बगैँचा कार्यविधि बनाएको छ। सिराहाकै भगवानपुर गाउँपालिकाले करार खेती कार्यविधि मार्फत भूमिहीन तथा सीमान्तकृत कृषकहरूमा थप हौसला प्रदान गरेको छ। सामूहिक रूपमा करार खेतीमा लागेका कृषकहरूले जग्गा धनीको जमिन प्रयोग गरे बापत तिर्नुपर्ने भाडा गाउँपालिकाले नै भुक्तानी गर्दै आएको छ। उदयपुरको बेलका नगरपालिकाले करार खेती कार्यविधि, जलवायु मैत्री घर बगैँचा कार्यविधि, कृषि मौसम सल्लाह सेवा कार्यविधि पारित गरी कार्यान्वयनमा ल्याएको छ। करार खेतीमा संलग्न स्थानीय कृषक समूहको जग्गा बापतको शुल्क पनि बेलका नगरपालिकाले नै तिर्ने गरेको छ। 3वटै स्थानीय तहको यस्तो कार्यले जलवायु मैत्री कृषि प्रविधिको विस्तारमा टेवा पुगेको छ। यसबाट दुईतर्फी फाइदा छ। एकातिर
के वो खाद्यान्न उत्पादनमा वृद्धि आउँछ। अर्कोतिर यो भूमिहीनहरूलाई त्यो पोषणको पनि हिसाबले चाहिने उनीहरूलाई प्राप्त हुन्छ, कुपोषण पनि दूर हुन्छ र यिनीहरूको जीवन स्तर उठाउने काममा पनि सहयोग हुन्छ। घर बगैँचाकै कार्यक्रमहरूमा हामी खर्च गर्छौँ। जस्तो चाहिँ त्यहाँ चाहिँ अब अहिले सरेआमबासकै कुराकानी गर्नुहुन्छ भने सिँचाइ र खानेपानीको चाहिँ हामीले व्यवस्थापनमा चाहिँ जो खर्च गरेका छौँ त्यो खर्चलाई पनि व्यवस्थापन गर्न त्यसले सहजीकरण गर्छ। र यावत त्यस्तै चाहिँ सानो सानो नदी नियन्त्रणदेखि लिएर सबै काममा चाहिँ साझेदारीमा जो हामी काम गर्छौँ त्यो कार्यविधिलाई हामीलाई सहजताको बनाउँछ। बीज भण्डारहरू राख्ने, यहाँको जलवायु र मौसम अनुसारको अब बिउहरू चाहिँ लगाउने र यहाँको मौसम अनुसारको चाहिँ खेतीहरू चाहिँ रेकमेन्ड गर्ने, माटो परीक्षण गर्ने, यस्तो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। नेपालमा विक्रमसम्म 2067 सालमा स्थानीय अनुकूलन कार्ययोजनाको खाका तयार गरी त्यस खाका बमोजिम तर्जुमा गरिएका स्थानीय अनुकूलन कार्ययोजनाहरू सफलतापूर्वक कार्यान्वयन गरिँदै आएको छ। केयर नेपालको सहयोगमा सञ्चालित सामर्थ्य परियोजना अन्तर्गत सिराहा र उदयपुरका कृषकहरूले अपनाएका जलवायु मैत्री प्रविधिहरू यसैको परिणाम हुन्। यसले चाहिँ अनुकूलनीय खेती गर्नको लागि मद्दत गर्छ। त्यसै गरी हामीले यहाँनिर पानी सङ्कलन गर्नको लागि सानो सानो पोखरीहरू निर्माण गरेका छौँ। यसबाट चाहिँ पानीको अभाव भएको समयमा उहाँहरूले त्यहाँबाट प्रयोग गर्नुहुन्छ हैन। त्यसै गरी यो जग्गामा करार खेतीमा हामीले चाहिँ खास गरी उन्नत जातका बिउहरू लगाउनलाई हामीले प्रोत्साहन गर्छौँ। यो पनि जलवायु अनुकूलनीय खेती प्रविधि हो। गरिब सीमान्तकृत यो जति मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जलवायु अनुकूलनका अभ्यासहरू अवलम्बन गराउँदै हैन उहाँहरूको चाहिँ जीविकोपार्जनमा सुधार ल्याउने अनि यसमा यही अन्तर्गत चाहिँ विभिन्न नमुनाहरू तयार गरिएको छ। 8वटा नमुनाहरू छन्। यो नमुनाहरूलाई चाहिँ विस्तार गर्दै लगेर चाहिँ अब एक ठाउँमा पाइलोटिङ गरिएको छ। यी नमुनाहरूलाई चाहिँ विस्तार गर्दै चाहिँ अब जतिसम्म पुर्याउन सकिन्छ फैलाउन सकिन्छ त्यसलाई चाहिँ फैलाउने भन्ने रहेको छ। यो खाले अभ्यासहरूले चाहिँ हाम्रा स्थानीय स्तरमा कसरी अनुकूलन गर्न सकिन्छ र आवश्यकता के हो भन्ने कुराहरूको चाहिँ राम्रो सिकाइ दिन्छ र यस्ता सिकाइहरूलाई चाहिँ हामीले नीति निर्माण तहमा यी सिकाइहरूको चाहिँ प्रयोग गर्न सक्यौँ भने हाम्रा नीति निर्माणहरू चाहिँ अझ धेरै सीमान्तकृत समुदाय लक्षित र उनीहरूको समस्यालाई चाहिँ समाधान गर्ने दिशामा चाहिँ हाम्रा योजना र नीतिहरू चाहिँ त्यो दिशामा चाहिँ आउँछन्। एक अध्ययन अनुसार प्रति 1 डिग्री तापक्रम वृद्धिसँगै करिब 5% खाद्यान्नको उत्पादकत्व घट्ने अनुमान गरिएको छ। खनिज इन्धनको बढ्दो प्रयोगले जलवायु परिवर्तनको विश्वव्यापी असरले नेपाल जस्ता विकासोन्मुख देशहरू अझ बढी प्रभावित छन्। तर जलवायु मैत्री कृषि प्रविधिहरूले जलवायु परिवर्तनका नकारात्मक असरसँग जुझ्न र अनुकूलन गर्न सहज हुन्छ। त्यसैले जलवायु परिवर्तनको मुख्य कारण रहेको हरित गृह ग्यासको उत्सर्जन कम गरी बाली नालीको उत्पादन बढाउँदै खाद्य सुरक्षा सुधार गर्न जलवायु मैत्री प्रविधिको विस्तारलाई दीर्घकालीन रूपमा अगाडि बढाउन आवश्यक छ। सिराहा र उदयपुरमा जस्तै अन्य ठाउँमा पनि जलवायु मैत्री कृषि प्रविधिको प्रयोग गर्न सके यसले कृषि क्षेत्रमा ठुलो परिवर्तन ल्याउन सक्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।